साथीहरू तपाईलाई मेसोपतिकारी च्यानलमा स्वागत छ र आजको भिडियोमा हामीले जान्नेवाला छौं कि कुनै पनि वेबसाइटको पुरानो भर्जन कस्तो थियो भनेर कसरी हेर्ने। जस्तै कुनै पनि वेबसाइट 10 वर्ष अगाडि अथवा 20 वर्ष अगाडि कस्तो थियो भनेर सजिलै थाहा पाउन सकिन्छ। मलाई विश्वास छ यो भिडियो हेरिसकेपछि तपाईलाई पनि अचम्म लाग्नेछ। तपाईले कुनै पनि वेबसाइट चेक गर्न सक्नुहुन्छ र मेरो नाम मेसोपतिकारी र आउनु सुरु गरौँ आजको भिडियो। साथीहरू म आफ्नो कम्प्युटरको स्क्रिनमा आइसकेको छु र अब हामी कुरा गर्छौं वेबसाइटको पुरानो भर्जन कसरी हेर्ने। त्यो टाइम मेसिन जस्तै हामीले वेबसाइटका विभिन्न पुराना भर्जनहरू हेर्न सक्छौं। जस्तै 5 वर्ष अगाडि त्यो वेबसाइट कस्तो थियो, 10 वर्ष अगाडि त्यो वेबसाइट कस्तो थियो भनेर हामीले सजिलै हेर्न सक्छौं। त्यसका लागि हामी जानुपर्ने हुन्छ यो वेबसाइटमा archive.org भन्ने वेबसाइटमा हामी जान्छौं। त्यो हेर्नका लागि हामीले वेबसाइटको URL हालेर हामीले सजिलै टाइम मेसिन जस्तै पहिलाका वेबसाइटका भर्जनहरू हामीले सजिलै तरिकाले हेर्न सक्छौं। अब हामीले यो चीज चाहिँ हामीले अब इन्टरटेनमेन्टको लागि भयो, अब एजुकेसन लिनको लागि भयो, अब हामीले त्यो बेलामा कस्तो वेबसाइट बन्थ्यो अथवा त्यो नलेज लिनलाई वेबसाइट कसरी बनाइन्थ्यो, वेबसाइट कस्तो थियो, कसरी काम गर्थ्यो भन्ने त्यो चीज चाहिँ हामीले सिक्नलाई चाहिँ यो वेबसाइट बनाइएको। यो वेबसाइट चाहिँ हाम्रो टाइम मेसिन जस्तै चल्ने गर्छ। अब हामीले कुन एक्ज्याक्ट डेट हालेर कुन समयमा कस्तो पेज थियो त, कस्तो भर्जन थियो त, त्यो हामीले सजिलै हेर्न सक्छौं। त्यसको लागि अब हामीले जस्तै हामीले एप्पलको हाल्न पर्यो भने एप्पलको वेबसाइट कस्तो थियो, अब https अनि हामीले apple.com हामीले हाल्यो भने अब हामीले हेर्छौं apple.com कस्तो थियो। अब लोडिङ हुँदैछ र apple.com अब हामीले पुरानो भर्जनहरू सजिलै हेर्न सक्छौं। अब डेट हामीले चुज गर्नुपर्ने हुन्छ, कुन डेटको हामीलाई वेबसाइट हेर्न परेको। अब हामीले हेर्न सक्छौं 2005 को हेरौँ है त, 2005 मा हाम्रो एप्पलको वेबसाइट कस्तो थियो। अब सुरुमा मैले खोल्छु न्यू ट्याब अनि त्यसपछि मैले हान्छु एप्पलको अहिलेको वेबसाइट कस्तो छ। अहिलेको वेबसाइट यस्तो है, अहिलेको वेबसाइट चाहिँ यस्तो ब्युटिफुल छ, तर पहिला चाहिँ वेबसाइट चाहिँ त्यस्तो थिएन। एप्पलको वेबसाइट कस्तो थियो। अब हामीले जनवरी 1 को 8 को चाहिँ हामीले 2005 को हेर्छौं। त्यसको लागि हामीले यसमा क्लिक गर्छौं र दुईटा स्न्यापशट दिएको रहेछ र हामीले हेर्छौं अब कस्तो थियो एप्पलको 2005 मा वेबसाइट। यस्तो रहेछ साथीहरु, हेर्नुस् त यसमा हल्का यतातिर पनि त्यो छैन, यतातिर पनि छैन, खाली छ र यस्तो रहेछ हाम्रो 2005 मा एप्पलको वेबसाइट। अहिलेको वेबसाइट हेर्न पर्दाखेरि अहिले 2022 मा हाम्रो वेबसाइट छ यस्तो, तर पहिला यस्तो रहेछ 2005 मा। अब हामीले एक्ज्याक्टली हामीले डेटहरु फिक्स गरेर यसरी हामीले सजिलै तरिकाले हेर्न सक्छौं। जस्तै अब हामीलाई हेर्न मन लाग्यो एप्पलकै, अब भनौं 2019 को हेर्न मन लाग्यो। 19 को हेर्नको लागि अब जनवरीको अब 4th को हेरौं। 4th को हेर्दाखेरि यहाँ लोडिङ हुँदैछ। अब यसको हेरौं, यसको हेर्दाखेरि चाहिँ हाम्रो लोडिङ हुँदैछ र हाम्रो लोडिङ भइरहेको छ र अब हाम्रो भइसकेको छ अब लोडिङ। अब हामीले हेर्न सक्छौं एप्पलको वेबसाइट कस्तो छ। लोडिङ हुन अलि बेर लाग्यो र खोलिसकेको छ। अब यस्तो रहेछ 2019 मा है, 2019 मा जनवरी 4 मा चाहिँ एप्पलको वेबसाइट यस्तो रहेछ। राम्रै रहेछ एप्पलको वेबसाइट 2019 मा चाहिँ राम्रो थियो। 2000 हामीले अब विभिन्न चीजको हेर्न सक्छौं। जस्तै अब हामीलाई हेर्न मन लाग्यो दराज.com, जुन चाहिँ हाम्रो नेपालमा पनि पपुलर छ है, दराज.com https अनि हामीले दराज.com.np हामीले हानेर हेर्यो भने अब
त्यसको लागि अब हामीले हेर्नुपर्ने हुन्छ दराज.com 2017 मा रहेछ। 2017 कै हेरौँ है, 2017 मा चाहिँ दराज.com कस्तो रहेछ भन्ने कुरा हामीले अगस्तको 1 को हेरौँ। अगस्तमा 1 मा चाहिँ कस्तो रहेछ भन्ने कुरा हामीले हेर्छौँ। अब यहाँ लोडिङ हुँदैछ। हाम्रो दराजको वेबसाइट यस्तो रहेछ साथीहरू 2017 मा। अहिले हाम्रो दराजको वेबसाइट कस्तो छ भन्दाखेरि दराजको हाम्रो ओ माई लर्ड दराजको वेबसाइट हाम्रो यस्तो रहेछ साथीहरू। हाम्रो अहिले दराजको वेबसाइट यस्तो छ, तर त्यतिखेर चाहिँ 2017 मा चाहिँ हाम्रो यस्तो रहेछ। तर यो लोडिङ हुँदैछ साथीहरू, यो आउँछ र बेर लाग्छ यो लोडिङ। हजुरले आनन्दले हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ हामीले हेरौँ है हामीले 2019 को हेरौँ। 2019 मा कस्तो रहेछ, 2019 को जनवरी 2 को हेरौँ। जनवरी 2 को हेर्दाखेरि अब हाम्रो लोडिङ हुँदैछ साथीहरू। अब यो खुलिसकेको छ। अब यस्तो रहेछ दराजको वेबसाइट 2019 मा। 2019 मा चाहिँ हाम्रो राम्रै रहेछ दराजको वेबसाइट। अहिले छ यस्तो, लोगो पनि चेन्ज भइसकेको छ। तर पहिला यस्तो थियो वेबसाइट, सिमिलर छ, त्यस्तो फरक छैन, यो सिमिलर छ। तर दराजको लोगो त चेन्ज भइसक्यो। त्यसपछि अरू सिमिलरै छ, सिमिलर छ। यसरी तपाईले सजिलै तरिकाले कुनै पनि वेबसाइटको ओल्डर भर्जनलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। 20 वर्ष अगाडि कस्तो थियो, 2 वर्ष अगाडि कस्तो थियो, 50 वर्ष अगाडि कस्तो थियो, तपाईले कुनै पनि पपुलर साइटहरूका चाहिँ तपाईले सजिलै हेर्न सक्नुहुन्छ। यो पपुलर साइट मात्रै नभएर यो तपाईले आफ्नो वेबसाइट अथवा कुनै अरूको वेबसाइट चाहिँ पनि हेर्न सक्नुहुन्छ। यसरी नै हामीले कुनै पनि वेबसाइटको ओल्डर भर्जन हेर्ने गर्छौँ।